भलिबल सङ्घले आयोजना गरेको यो प्रतिस्तरीय भलिबल प्रतियोगिताका समापन कार्यक्रमका सभाध्यक्ष तथा भलिबल सङ्घका कर्णाली प्रदेशका अध्यक्षज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा राष्ट्रिय भलिबल सङ्घका कोषाध्यक्षज्यू र विशिष्ट अतिथिको रूपमा पञ्चपडी नगरपालिकाका मेयर साहबज्यू र सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू र यहाँ सम्पूर्ण सहभागी खेलाडी जसरी 7 जिल्लाका खेलाडी भाइहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कर्णाली प्रदेश सामाजिक मन्त्रीको हैसियतले सबैलाई नमन गर्न चाहन्छु। र आज हामी यहाँ जुन 3 दिनसम्म यो खेल सञ्चालन भएर आज समापन हुँदैछ र यो खेलमा प्रथम, द्वितीय र तृतीय हुनुभएका खेलाडीहरूलाई विशेष धन्यवाद, बधाई र यहाँ सहभागी सम्पूर्ण अरू पराजित खेलाडीहरू भाइहरूलाई पनि अझै यो पराजितलाई महसुस नगरेर अझै राष्ट्रिय खेलमा आफू प्रमुख हुने दायित्वको साथ अझै तिखारिएर अब यो कर्णाली प्रदेशमा हुने राष्ट्रिय भलिबल खेलमा उहाँहरू तिखारिएर अझै राम्रो बन्नुहुनेछ, विजेता बन्नुहुनेछ र त्यो समय लाग्नुहुनेछ भन्ने कुरामा उहाँलाई सन्देश दिन चाहन्छु। यसै गरी आज जुन हिसाबले आज कर्णालीमा हामी विभिन्न खेल खेलिरहेका छौँ, आज पनि एउटा यो जिल्ला स्तरीय फुटबल समापन हुँदैछ चिसापानीको फिल्डमा, फुटबल मैदानमा। आज त्यसै गरी कालिम्चोकको रग्बी हुँदैछ कालिम्चोकको खेल मैदानमा। आज यहाँ हामी भलिबल समापन, प्रदेश स्तरीय भलिबल समापन गर्दैछौँ र यस्तै गरेर हामीले अब हाम्रो जुन 10औं राष्ट्रिय खेललाई लक्षित गरेर 81 मोक्सिनमा हुने दक्षिण राष्ट्रिय प्रदेश यो राष्ट्रिय खेललाई लक्षित गरेर हाम्रा प्रदेश स्तरका, जिल्ला स्तरका विभिन्न खेलहरू कर्णालीको राजधानी विराटनगरमा अब निरन्तर रूपले चलिरहनेछन्। चाहे खेलको प्रतियोगिताको रूपमा होला, चाहे प्रशिक्षणको रूपमा होला, चाहे विभिन्न विद्यामा विभिन्न प्रतियोगितामा भएर अब कर्णाली यो राष्ट्रिय खेलकुदलाई मध्यनजर गरेर हाम्रा विभिन्न खेलहरू अब सुरुवात हुँदैछन् र यही चरणमा यी सुरुवात भलिबल सुरुवात भएको छ। रग्बी पनि आज कर्णाली प्रदेश स्तरीय हुँदैछ र फुटबल जिल्ला स्तरीय हुँदैछ। त्यसकारणले अब हामीले कर्णाली जुन यो 10औं राष्ट्रिय खेलकुदको लागि हामी कर्णाली प्रदेशका विभिन्न खेलाडीहरू, विभिन्न विद्याका खेलाडीहरूलाई तिखारेर त्यो बेलाका गोल्ड मेडलहरू हामीले कर्णालीले विजेता गरेर राख्नुपर्ने परिस्थितिमा यदि हामीले खेल त खेलायौँ, राष्ट्रिय खेल खेलाउँछौँ, तर हामीले कुनै पनि विजेता हासिल गर्न सकेनौँ भने अनि कर्णालीले अरबौं रुपियाँ खर्च गरेर त्यो खेल खेलाएको अर्थ हुने छैन। त्यसकारणले आज हामीले विभिन्न चरणमा एउटा कर्णाली प्रदेशकै गौरवको योजनाको रूपमा हामीले कर्णालीको राजधानी सुर्खेतको विराटनगरमा रङ्गशाला निर्माण गरेका छौँ, जुन रङ्गशाला नेपालकै सबैभन्दा राम्रोमा गनिन्छ। तयारी हुँदैछ, केही समयमा तयार हुँदैछ। त्यो यो राष्ट्रिय खेलको लागि अहिले हुँदैछ र त्यो राष्ट्रिय खेल मात्रै होइन, त्यो सधैँको लागि त्यो खेल मैदान बन्दैछ, त्यो रङ्गशाला बन्दैछ। एउटा हामी कर्णालीवासीहरूको गहनाको रूपमा बन्दैछ त्यो कुरा। त्यस कारणले हामी त्यसै गएर यो 10औं राष्ट्रिय खेलकुदको लागि हाम्रा जिल्लामा भएका विभिन्न खेल मैदानहरू, चाहे स्कुलका हुन्, चाहे पालिकाका हुन्, चाहे विभिन्न अन्य होलान्, त्यसै गरी हाम्रो छिमेकी जिल्लाहरू, कर्णालीका अरू 9 जिल्लाहरूमा पनि कहाँ कुन खेल खेल्न सकिन्छ भने त्यहाँका खेल मैदानहरूलाई पनि हामी तयार गर्दैछौँ। र हामीलाई समस्या खेल मात्रै खेलाएर होइन, हामीलाई 10,000 खेलाडीहरूको वासस्थानलाई व्यवस्थित गर्नु छ, 20,000 खेल दर्शकहरूलाई बस्ने ठाउँको व्यवस्थापन गर्नु छ। यी धेरै कुरालाई ख्याल गरेर हामी अगाडि बढ्ने प्रयत्नमा हुँदै हामी विभिन्न चरणमा अगाडि बढिरहेका छौँ। हिजो मात्रै हामीले यहाँ सङ्घीय सरकारका खेलकुद मन्त्रीलाई यही हामीले 10औं राष्ट्रिय खेलको
लाई मध्यनजर गरेर उहाँलाई निमन्त्रण गरेर अस्ति यही खेललाई उद्घाटन गर्नुभयो भलिबल खेललाई उद्घाटन गर्नुभएको थियो र आज उहाँ बिहानै नेपाल समापन गरेर जानुहोस् भन्दा उहाँको आफ्नै कार्यक्रम सेल रहेछ पहिलेदेखि उहाँ बाँकी अथवा कोलपुर हुँदै नेपाल जाँदै आज काठमाडौँ पुगेर आज उहाँ झापा पुग्दै हुनुहुन्छ। त्यसै चरणमा हामीले विभिन्न खालका जुन हामीले यो राष्ट्रिय खेलको लागि उहाँसँग धेरै प्रतिबद्ध उहाँले दिएर जानुभएको छ। हामीलाई धेरै रकम 1 अरबभन्दा बढी रकम चाहिएको थियो। हामीले यो शीर्षकमा पैसा हामीलाई चाहिएको छ भन्यौँ। उहाँले म सकेसम्म यो गएर क्याबिनेटमा गएर यो क्याबिनेटमा लिन्छु, म प्रधानमन्त्रीसँग छलफल लाग्छु, म हाम्रो यही क्षेत्रको यही जिल्लाको उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग यो कुरा सबै राखेर म अगाडि बढाउँछु भनेर आज जानुभएको छ। त्यस कारणले हामीले यो कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद खेलाउन लागि अब यो भलिबलदेखि नै हाम्रो सुरुवात भएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै बिचमा हाम्रो धेरै खेलहरू हुँदै र अब यो भलिबलको राष्ट्रिय खेल पुसको 20देखि सुरु हुँदैछ, 20-22देखि। त्यस कारण त्यसको लागि पनि म यहाँका अहिले जुन फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ यस्तै यिनी 7 समूहका खेलाडीहरूका राम्रा राम्रा व्यक्तित्वहरूलाई राम्रा खेलहरूलाई सबैले छानेर ती खेलाडीहरूलाई छानेर एउटा टिम तयार गर्नुहुनेछ जुन टिमलाई त्यो खेलमा सहभागी हुनुभन्दा पहिले प्रशिक्षण दिएर यज्ञ बनाएर तिखारेर आउँदो राष्ट्रिय खेलमा प्रथम हुने स्थान उहाँहरूले त्यो प्रयत्न गर्नुहुनेछ भन्ने यो खेलाडीहरूलाई शुभकामना दिँदै विजेता र उपविजेता सबै खेलाडीलाई अझै कर्णालीको इज्जत र सम्मानको गर्नको लागि उहाँहरू तिखारिएर जस्तै भनिन्छ राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल, आज कर्णाली प्रदेशको इज्जतको लागि नेपालकै इज्जतको लागि उहाँहरूले लाग्नुहुनेछ र भोलि बिहान अन्तर्राष्ट्रिय राष्ट्रिय गोल्ड मेडलहरू ल्याएर कर्णालीलाई र नेपाललाई सम्मान गर्नुहुनेछ भन्ने उहाँहरूको जिन्दगीको उहाँको आफ्नो जीवनको शुभकामना दिँदै उत्तर प्रगति गर्दै अहिलेलाई प्रगति हुने आशा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।